Bandagar, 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 Nijikar and Bandagar, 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 Bandar, Bandagar, Anil Zahar Raj Namade, Raj Namade, Raj Namade, Anil Zahar Raj Namade, Raj Namade, Raj Namade, Bandagar, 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 Nijikar and Bandagar, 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 Nijikar, Murdabad, Murdabad, Anil Zahar Raj Namade, Jindabad, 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 Anil Zahar Raj Namade, Jindabad, Jindabad, जनक शिक्षा सामग्री केन्द्रको प्रबन्ध निर्देशक जुन नङ्गले भ्रष्टाचारमा मुछिरहेका छन् कमिसनमा मुछिरहेका छन् विद्यार्थीको पाठ्यपुस्तक छपाएर त्यहाँ भित्र निजीलाई दिएर जुन नङ्गको कमिसन खाने प्रपञ्च रचिरहेका छन् त्यसका विरुद्धमा यो कलमरा तारा अंकी झण्डा अनिराश्रु सडकमा उभिएको छ र हामी भन्न चाहन्छौ आज जनशिक्षा सामग्री केन्द्रको जम्मा गेट मात्रै तोडेर भित्र आएका छौ हामी यदि यी भ्रष्टाचारलाई नेपाल सरकारले कारबाही गर्दैन भने इनको ढोकामा अगाडि उभिएर ढोका तोड्न पर्छ भ्रष्टाचारीहरूलाई कुनै पनि संस्थाको नेतृत्व नलिनका निम्ति हामी सरकारलाई पनि अनुरोध गर्न चाहन्छौँ र भन्न चाहन्छौँ गरिब जनताका छोराछोरीलाई गरिब जनताका छोराछोरीलाई मास्ने काम मार्ने काम जुन ढङ्गले पाठ्य पुस्तक नपुर्याएर शिक्षाबाट वञ्चित गर्ने काम गरिरहेको छ यो जनक शिक्षा सामग्री केन्द्रको व्यवस्थापकले त्यो कुरा हामी जस्ता विद्यार्थी सङ्गठनलाई अत्यन्तै अमान्य छ अत्यन्तै खेदजनक छ भन्ने कुरा पनि राख्न चाहन्छु केन्द्रीय कमिटीको तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु भन्ने हाम्रो उद्देश्य हो हाम्रो